नमस्कार, भक्ति दर्शन समाचार में स्वागत छ, म हेमा शर्मा। आज मिति 2079 साल ज्येष्ठ महीना को 23 गते सोमवार, नलनाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष को सप्तमी तिथि। सप्तमी तिथि 27:26 उपरांत अष्टमी तिथि। चंद्रमा सिंह राशि में ईस्वी संवत 2022 जून महीना को 6 तारीख, सक संवत 1944 र नेपाल संवत 1142। आज सूर्योदय बिहान 5:10 में, सूर्यास्त साँझ 6:56 में। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका एकमा रहेको दानापुर तालमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल बढ्दै, पहिले पिकनिक खानेस्थलको रूपमा मात्रै ख्याति कमाएको दानापुर ताल अहिले चरावलोकन तथा तालमा डुङ्गा ख्याउन जान्ने पर्यटकहरूका लागि महत्त्वपूर्ण गन्तव्य बन्दै, हाल दैनिक 200 बढीको सङ्ख्यामा पर्यटक आउने गरेको तालको व्यवस्थापन गर्दै आएको गजेडी सामुदायिक वनद्वारा जानकारी। नेपाल भारत सीमा नदी महाकालीमा बरसातको समयमा सतह बढ्ने भएकाले समयमै पानीको मात्रा बुझ्न महाकाली नगरपालिका 9 दत्तुमा आधुनिक जलमापन यन्त्र जडान। मौसमी सूचना प्रणालीको अत्याधुनिक उपकरण राखेपछि मुलुकको उडेन क्षेत्रलाई सुरक्षित तथा प्राकृतिक प्रकोप बाढी पहिरो न्यूनीकरण गर्न सहयोग पुग्ने विभागको विश्वास। रेलधुराको बकण्डे गाउँका कृषक व्यावसायिक तरकारी खेती मार्फत राम्रो आमदानी गर्न सफल भएपछि यसप्रति आकर्षित। विगतमा मकै तथा गहुँ लगाउने जमिनमा कृषकहरूले मौसमी तथा बेमौसमी तरकारीहरू 12 महिना उत्पादन गर्दा वार्षिक सरदर 12 लाखसम्म आमदानी गर्दै। दाङको तुलसीपुरमा रहेको टारी गाउँ एयरपोर्टको सर्वती नहुँदा वर्षौँदेखि समस्या भोग्दै आएका स्थानीयहरू यसपटकको सरकारले ल्याएको बजेटमा एयरपोर्टको सर्वतीको लागि बजेट विनियोजन भएपछि हर्षित। एयरपोर्टको सर्वति नहुँदा जहाज चढ्नको लागि नेपाल गन्जुवा भैरवहा जानुपर्ने बाध्यताको अन्त्य हुनेमा आशावादी रहेका स्थानीयहरूद्वारा कार्यान्वयन हुनुपर्ने माग। अबको 2-4 दिनभित्रै नेपालमा मनसुन प्रवेश गर्ने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान शाखाद्वारा जानकारी। देशको पूर्वी भेगबाट मनसुन प्रवेश गरी क्रमशः पश्चिमतर्फ विस्तार हुने। अब समाचार विस्तारमा। रूपन्देही जिल्लाको कञ्चनपुर गाउँपालिका एकमा रहेको दानापुर तालमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल बढ्दै गएको छ। कोरोना सङ्क्रमणको करिब 2 वर्षसम्म सुनसान जस्तै बनेको दानापुर तालमा अहिले घुम्न आउने आन्तरिक पर्यटकको सङ्ख्या बढेको हो। पहिले पिकनिक खानेस्थलको रूपमा मात्रै ख्याति कमाएको दानापुर ताल अहिले चराअवलोकन तथा तालमा डुङ्गा ख्याउन जान्ने पर्यटकहरूका लागि महत्त्वपूर्ण गन्तव्य बनेको छ। कोभिड-19 कारण करिब 2 वर्ष सुनसान भएको सो तालको अवलोकन गर्न आउनेहरू अहिले बढ्दै गएका छन्। उक्त तालको अवलोकन तथा स्थानीय चराहरूको दृश्यावलोकन तथा घुमफिर गर्न भनेरै दैनिक 200 बढीको सङ्ख्यामा पर्यटक पुग्ने गरेको तालको व्यवस्थापन गर्दै आएको गजडी सामुदायिक वनले जनाएको छ। तालको संरक्षण गर्दै आएको गजडी सामुदायिक वनका पूर्व अध्यक्ष गोपाल भुजेलले दैनिक 300 बढी आन्तरिक पर्यटक ताल अवलोकनका लागि आउने गरेको बताउनु भएको छ। भुजेलले अहिले नेपालका मात्र नभई भारत र तेस्रो मुलुकका पर्यटक समेत ताल अवलोकन गर्न आउने गरेको बताउनु भएको छ। ताल क्षेत्रमा स्थानीय चराको सङ्ख्या बढ्दै गएपछि ताल संरक्षणका लागि गुरुजना बनाउने काम समेत भइरहेको छ। दानापुर ताल पर्यावरणीय हिसाबले निकै महत्त्वपूर्ण रहेको र सिमसाप क्षेत्र समेत भएकाले कयौँ प्रजातिका चराहरूको बसोबास रहेको वनका उपाध्यक्ष नेत्र बहादुर श्रेष्ठले बताउनु भएको छ। 92 बिघा क्षेत्रफलमा फैलिएको तालमा स्थानीय लोकल माछाहरू पाइनुका साथै बोटिङ गरेर पर्यटकहरूले दृश्यावलोकन गर्ने गरेका छन्। तालमा पर्यटकलाई आकर्षित गर्न डुङ्गा सङ्ख्या थपेर 10 वटा पुर्याइएको छ। प्लास्टिकबाट बनेका 5 वटा नयाँ डुङ्गा समेत सञ्चालनमा ल्याइएको छ। कञ्चन गाउँपालिकाका निवर्तमान अध्यक्ष गोकर्ण बहादुर छेत्रीले आफूहरूले दानापुर ताललाई रूपन्देहीकै तलैयाहरूको प्रमुख आकर्षण केन्द्र बनाउन प्रयास गरेको बताउनु भएको छ। यसको गुरुजना अन्तिम चरणमा पुगेको उहाँको भनाइ छ। तालको विकासका लागि प्रदेश सरकारले गत वर्ष 2 करोड रुपैयाँ विनियोजन गरेको थियो भने त्यसै अनुसारको आवश्यक संरचना निर्माण काम जारी छ।
ताल विकासका लागि भन्दै लुम्बिनी पर्यटन प्रवर्धन समिति र केही गैर सरकारी संस्थाले सहयोग गरेको र तालमा आउने पर्यटकबाट प्राप्त हुने पैसाबाट तालको विकासमा लगाइएको उपाध्यक्ष श्रीले बताउनु भएको छ। नेपाल भारत सीमा नदी महाकालीमा जलमापन यन्त्र जडान भएको छ। बरसातको समयमा महाकालीको सतह बढ्ने भएकाले समयमै पानीको मात्रा बुझ्नका लागि महाकाली नगरपालिका 9 दत्तुमा आधुनिक जलमापन यन्त्र जडान गरिएको हो। जल तथा मौसम विज्ञान केन्द्र अत्तरियाका कार्यालय प्रमुख गोविन्द झा नेतृत्वको टोलीले 3 दिन लगाएर यन्त्र जडान गरिएको जनाएको छ। उहाँका अनुसार मौसमी सूचना प्रणालीलाई विश्वस्तरको बनाउने लक्ष्यसहित जल तथा मौसम विज्ञान विभागले अत्याधुनिक मौसमी राडार जडान गरिरहेको छ। त्यसै अनुसार दार्चुलामा महाकाली नदी र चौलानी नदीमा जलमापन यन्त्र जडान गरिन लागेको हो। यहाँ जडित यन्त्रले महाकालीको जलस्तरको अवस्था काठमाडौँबाट पनि हेर्न सकिने अत्तरियास्थित जल तथा मौसम विज्ञान विभागका कार्यालय प्रमुख झाले बताउनु भएको छ। महाकाली नदीमा जलस्तर नाप्ने कुनै यन्त्र जडान नगरिँदा 2070 सालमा जलस्तर बढ्न गई बाढी पसेर ठुलो धनजनको क्षति भएको थियो। त्यस पश्चात महाकाली नगरपालिका 9 दत्तुस्थित महाकाली नदी किनारमा जलस्तर मापनको व्यवस्था राखिएको थियो। मौसमी सूचना प्रणालीको अत्याधुनिक उपकरण राडार राखेपछि मुलुकको उयन क्षेत्रलाई सुरक्षित तथा प्राकृतिक प्रकोप बाढी पहिरो न्यूनीकरण गर्न सहयोग पुग्ने विभागले जनाएको छ। प्रमुख झाका अनुसार स्थानीयवासी स्वयंले पनि महाकालीमा पानीको बहावबारे यो यन्त्रबाट जानकारी लिन सक्नेछन्। यसले बाढीबाट हुने सम्भावित जोखिमको क्षति कम गर्न सहयोग गरेको छ। यन्त्रमा नेपाल टेलिकमको सिम कार्ड राखिएको छ। बाढी र कटानको जोखिमबाट जोगिन यो प्रणाली अपनाइएको हो। पूर्व सूचना प्रणालीको यो माध्यमले सम्भावित जोखिमबाट कम गर्ने अपेक्षा गरिएको छ। खास गरी बर्खा याममा पानी कति बढ्यो र घट्यो भनेर हेरिन्छ। पानीको सतह बढे पूर्व सूचनाका आधारमा उचित व्यवस्थापन गर्न र सचेत रहन मद्दत पुग्छ। पानीको सतह सामान्य मध्यम र उच्च तह भनी छुट्याइएको छ। उच्च तहमा पुग्ने बित्तिकै खतराको सङ्केत दिने गर्छ। अतरिया कार्यालयका प्रमुख झाले बरसातमा दार्चुलामा राखिएको यन्त्रले बतडी डलधुरा र कञ्चनपुर जिल्लाका नदी तटीय क्षेत्रका स्थानीयलाई नदीमा पानीको सतह बढे समयमै सजग गराउन मद्दत पुग्छ। समयमै सतर्कता अपनाउन सजिलो हुने हुँदा सबै यन्त्र पूर्व तयारीमा जुट्न सजिलो हुने उहाँको भनाइ छ। डलधुराको बकण्डे गाउँका कृषक पछिल्लो समय व्यावसायिक तरकारी खेती मार्फत राम्रो आमदानी गर्न सफल भएपछि तरकारी खेतीप्रति आकर्षित भएका छन्। मौसमी तथा बेमौसमी तरकारी खेतीबाट डलधुराका व्यावसायिक किसानहरूले वार्षिक सरदर 12 लाख रुपियाँसम्म आमदानी गर्न सफल भएका छन्। गार्डलेक बहुउद्देश्य कृषि मार्फत नै दर्ता गरेर व्यावसायिक तरकारी खेती थालेका छन्। विगतमा मकै तथा गहुँ लगाउने जमिनमा कृषकहरूले तरकारी लगाउन थालेका हुन्। किसानहरूले मौसमी तथा बेमौसमी तरकारीहरू 12 महिना उत्पादन गर्ने गरेका छन्। एक रिपोर्ट। डडेलधुराका व्यवसाय किसानहरूले मौसमी तथा बेमौसमी तरकारी खेती गरेर वार्षिक सरदर 12 लाखसम्म आमदानी गर्न थालेका छन्। उनीहरूले श्री गार्लेक बहुउद्देश्य कृषि फार्मले दर्ता गरेर व्यवसायिक तरकारी खेती थालेका छन्। विगतमा मकै तथा गहुँ लगाउने जमिनमा कृषकहरूले तरकारी लगाउन थालेका हुन्। किसानहरूले मौसमी तथा बेमौसमी तरकारीहरू 12 महिना उत्पादन गर्ने गरेका छन्। प्रविधिको विकाससँगै त्यहाँका कृषकहरूले पोली हाउसमा टमाटर काउली काँक्रो आलु लगायत सबै किसिमका तरकारी खेती गरिरहेका छन्। अन्य बालीको तुलनामा तरकारी खेतीमा राम्रो आमदानी हुने भएपछि तरकारी खेतीमा आकर्षित भएका किसान अहिले वार्षिक 12 लाखसम्म आमदानी गर्न सफल भएका छन्। अब मैले पहिले रिटायर्ड टिचर हो, 2 वर्ष भयो सेवानिवृत्त भएको। अहिले यो गाल्डेक बहुउद्देश्य कृषि फर्म दर्ता गराएर 1-2 सेक्टरमै काम गर्ने मैले उठिसकेका छु र 4 साल चाहिँ सुरुवाती चरणमा चाहिँ मल बिउ पनि मूल्य पनि कम थियो। तै पनि हामीले 1 सिजनमै 1 लटमा चाहिँ 1.5-2 लाख रुपियाँको तरकारी बिक्री गरेका हो। दिएर यो जिम्मै जमिनमा उगट्न सक्यो भने हाम्रो मसँग 42 रोपनी जमिन छ अहिले किनेको, 4-5-5-6 रोपनी अब लिजमा पनि छ। यसमा चाहिँ सबै तरकारी उपभोग गर्न सक्यो भने त वर्षको 10-12 लाख रुपियाँ त आउला।
स्थानीय कृषकहरूले व्यावसायिक तरकारी खेतीबाट मनकी आमदानी गर्नुका साथै गाउँका केही मानिसहरूलाई रोजगारी समेत दिएका छन्। जिल्लाबाट मात्र नभई जिल्ला बाहिरकाले समेत काम गर्ने मौका पाएका छन्। रोजगारीका लागि भारत गएर काम गर्नुभन्दा आफ्नै गाउँघरमा काम गर्न पाउँदा कामदार पनि खुसी भएका छन्। सदरमुकाम नजिक भएकाले व्यापारीहरूले पनि खेतमै गएर तरकारी खरिद गर्ने गरेका छन्। उत्पादित तरकारी डडेलधुरा सदरमुकाम सहित सुदूरपश्चिमका सातै पहाडी जिल्ला कैथडी, रोटी, बझाङ, कैलाली, अछाम, बाँके, रूपन्देहीसम्म सहजै बिक्री भइरहेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। जिल्ला तरकारी खेतीका लागि अत्यन्त सम्भावना बोकेको जिल्ला हो। यो जिल्लामा चाहिँ यो सडक सञ्जाल पनि व्यापक रूपमा भएको अहिले ग्रामीण सडकहरू पनि र त्यसमा पनि अमरगढी नगरपालिका आफैमा यो बजार क्षेत्र सदरमुकाम क्षेत्र भावनाले यहाँको किसानहरू चाहिँ तरकारी खेतीतर्फ उन्मुख भइरहेको अवस्था छ। विगत दुई चार वर्षदेखि तरकारी खेतीतर्फ आकर्षित भएको र मनकै आमदानी गरिरहेको अवस्था पनि छ। सबै कुराले साथ दियो भने अब यो खेती भनेको फेरि विभिन्न कम्पोनेन्टहरूमा निर्भर रहने भावनाले कहिलेकाहीँ मौसम प्रतिकूल भइदिने, कहिलेकाहीँ रोग किराहरू आइदिने, कहिले कहीँ चाहिँ बजार नपाइदिने, त्यस्ता किसिमको समस्याहरू त छँदै छन्। बजारीकरणसँग सम्बन्धित समस्या, उत्पादन सामग्रीसँग सम्बन्धित समस्या, अब हाम्रो सीमित स्रोत साधनले चाहिँ हामी किसानहरूलाई चाहिँ सेवा पुगाउने उद्देश्य राखेका छौँ, गरिरहेछौँ पनि र यो क्लस्टरमै अथवा धेरै ठुलो क्षेत्रमा गर्ने किसानलाई चाहिँ हामी हाम्रो तर्फबाट गर्न सकिने उनीहरूलाई प्रोत्साहित गर्ने कुराहरूमा चाहिँ हामी सहयोग गर्न तयार छौँ। डडेलधुराको तरकारी चाहिँ नौवटै जिल्ला जान्छ। इभन आलु त काठमाडौँसम्म पनि पुगेको अवस्था छ, नेपालगञ्जसम्म पनि पुगेको अवस्था छ तरकारीहरू। त्यसैले यो जिल्ला चाहिँ त्यसै पनि पहाडी सातवटा जिल्लाको गेटवे नै हो। व्यावसायिक तरकारी उत्पादकले बारीमा रोग किराको समस्या भने वर्षेनी खेप्नु परेको छ। यसतर्फ भने सम्बन्धित निकायको ध्यान जानु जरुरी छ। भक्ति दर्शन टेलिभिजन यसका लागि डडेलधुरा सहकर्मी विमल जैरीको रिपोर्ट। दाङको तुलसीपुरमा रहेको टरी गाउँ एयरपोर्टको काम नहुँदा स्थानीयहरूले वर्षौँदेखि समस्या भोग्दै आएका छन्। यसपटक भने सरकारले ल्याएको बजेटमा एयरपोर्टको स्थानोन्नति गर्ने भन्दै अर्थमन्त्रीले बजेट विनियोजन गरेपछि स्थानीय हर्षित भएका छन्। एयरपोर्टको स्थानोन्नति नहुँदा जहाज चढ्नको लागि नेपालगञ्ज र भैरवाह जानुपर्ने बाध्यता छ। लामो समयदेखि एयरपोर्टको स्थानोन्नति नहुँदा समस्यामा रहेका एयरपोर्ट वरपरका स्थानीयहरू बजेट विनियोजन भएसँगै खुसी भएका हुन्। तर कार्यान्वयन हुनुपर्ने उनीहरूको माग छ। एक रिपोर्ट। दाङको तुलसीपुरमा रहेको टरीगाउँ एयरपोर्टको काम नहुँदा स्थानीयहरूले वर्षौँदेखि समस्या भोग्दै आएका छन्। यसपटक पनि सरकारले ल्याएको बजेटमा एयरपोर्टको स्तरोन्नति गर्ने भन्दै अर्थमन्त्रीले बजेट विनियोजन गरेपछि स्थानीय खुसी भएका छन्। एयरपोर्टको स्तर उन्नति नहुँदा जहाज चढ्नको लागि नेपालगञ्ज वा भैरवा जानुपर्ने बाध्यता छ। लामो समयदेखि एयरपोर्टको स्तरोन्नति नहुँदा समस्या रहेका एयरपोर्ट वरपरका स्थानीयहरू बजेट विनियोजन भएसँगै खुसी भएका हुन्। तर कार्यान्वयन हुनुपर्ने उनीहरूको माग छ। धेरै खुसी छ। म एयरपोर्ट बढाए त कमसेकम नेपालगञ्ज यत्रो प्लेन भिड ला हुन्छ, पहाडतिर जान सक्दैन, पेसेन्जर एक हप्ता कुर्नुपर्छ टिकटको लागि। अनि त्यस कारणले अब यहाँ एयरपोर्ट बढायो भने धेरै राम्रो, काठमाडौँ ठुलो प्लेन हाल्दा सजिलो होला, भाडा पनि घट्छ कि अब फ्युल यहीँ आइसक्यो। त्यहाँदेखि अहिले अब सुचारु भइरहेछ, हप्तामा पाँचवटा फ्लाइट आइरहेछ, शुक्रबार शनिबार चाहिँ छैन। एकदमै खुसी बजेट भाषणमा त अर्थमन्त्रीले बोल्नु भएको छ, अब हुन्छ नि त्यो त। यो एयरपोर्ट नबन्दा यो टरीगाउँवासी हामी साह्रै मर्गाम परेका थियौँ। अहिले यो बजेट जुन आएको भन्ने सुनेका छौँ, यो बजेट राम्रोसँग यहाँ कार्यान्वयन भयो भने हामी टरीगाउँवासी सबै हर्षित हुन्छौँ भन्ने मलाई लाग्छ। किन भन्दा यो एयरपोर्ट नबन्दाको पीडा यो पहिले योभन्दा पहिलेका जति पनि सरकारबाट यहाँ अनुगमन भयो एयरपोर्टमा, यहाँ डिपिआर भयो, यो अनावश्यक रूपमा 9 अर्ब 10 अर्ब रुपियाँ लाग्छ भनेर एउटा नराम्रो म्यासेज फैलाएर यहाँ विभिन्न किसिमका जनतालाई तर्सित गर्ने जुन यहाँ भ्रम छरिया थियो, त्योबाट चाहिँ अब हामी मुक्त हुन्छौँ र एयरपोर्ट बन्यो भने हामी खुसी
हुन्छौँ भन्ने मलाई। एयरपोर्टको स्तरोन्नतिको लागि सरकारले बजेट छुट्याएपछि व्यवसायहरू समेत खुसी भएका छन्, तर कार्यान्वयन हुनेमा भने आशंका व्यक्त गरेका छन्। टेरिगाउँ एयरपोर्टलाई अहिलेको सरकारले अहिलेको बजेटले 1980 बजेटले छुने कोसिस चाहिँ गरेका छ, यो स्वागत योग्य छ। दाङवासीको हिसाबले, एउटा नागरिकको हिसाबले स्वागत पनि गर्न चाहन्छु। यही प्रोजेक्टहरूमा बजेट चाहिँ पर्ने, कार्यान्वयन नहुने, प्रक्रियामा अगाडि नबढ्ने अवस्था नेपालमा छ। त्योबाट हामी जोगिनुपर्छ, त्योबाट जोगिएर अहिले परेको सम्बोधन भएको टेरिगाउँ एयरपोर्टको बजेटको पार्टमा दाङवासीहरू सबै सरकारवालाहरू एकजुट भएर अगाडि बढ्न सक्यौँ र यसलाई कार्यान्वयनको पार्टमा ढाल्न सक्यौँ भने मलाई लाग्छ हामीले सोचे जस्तो एयरपोर्ट स्तर वृद्धि हुन सक्छ। अहिले उत्तर दक्षिणमा कालो पत्रे भए तापनि अब बनाउँदा पूर्व पश्चिम गराउने योजना रहेको र जसले गर्दा दुईतर्फबाट जहाज अवतरण गर्न मिलेर करिब 1700 मिटर लम्बाइ हुने तुलसीपुर उद्योग वाणिज्य सङ्घको भनाइ छ। एयरपोर्ट बनाउन कुनै विवाद नभएको पनि सङ्घले जनाएको छ। उत्तर दक्षिणको एयरपोर्ट हामीले बनायौँ भने उत्तरबाट बजारको चाहिँ बस्ती बढी भएको हुनाले वान वे ल्यान्ड दक्षिणबाट मात्रै गर्ने भएको हुनाले सकेसम्म अपार्जली गर्न चाहिँ टु वे ल्यान्ड गर्ने चाहिँ हामीले वातावरण बनाउनुपर्छ, खर्च केही छैन भन्ने कुरा भएको छ। त्यसले गर्दाखेरि हामी मात्रै भन्दा पनि टोटल राप्तीवासी दाङवासीहरू त अत्यन्तै हर्षित हुनुहुन्छ। उहाँहरूले धेरैजना मान्छेहरूले मलाई फोन गरेर के छ, कति हो, के हो भन्ने कुरा आएछ। अब यो अङ्कमा मात्रै गरौँ, अङ्कमा यदि अपुग जस्तो हुने भने हाम्रो दाङको 10 पालिकालाई राखौँला, 10 पालिकालाई राखेर एक वर्षमा एउटा पालिकाको कति खर्च हुन्छ, यहाँबाट मेयर अथवा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष काठमाडौँ जाउआउलाई त्यसलाई चाहिँ डिभाइड गरेर त्यसको खर्च जोडेर पनि तुलसीपुरमा चाहिँ हामीले चाहिँ कुनै हालतमा एयरपोर्ट बनाउने व्यवस्था गर्नुपर्छ। र अब कहिलेकाहीँ सोधिन्छ अब नारायणपुरको कुरा, तुलसीपुरको हानाहान तानातान केही छैन। 7 उद्योग वाणिज्य सङ्घहरू पर्यटन मन्त्रालयमा गएर हाम्रो एकैबद्धता छ, तुलसीपुरमा भएको टरीगाउँ विमानस्थललाई स्तर वृद्धिको लागि हुनुपर्छ भनेर चाहिँ हामीले फोटोसोटो पर्यटन मन्त्रीलाई पनि दिएका छौँ। विरोध पूर्व पश्चिम केही छैन, टरीगाउँ एयरपोर्ट सबै कुरामा उपयुक्त रहेको बताइयो। राजसम्म जनसङ्ख्या उहाँहरूको हिसाबले चाहिँ त्यो दुःखहरूसम्म चाहिँ जान सकिन्छ होइन, त्योभन्दा अझ अगाडि गयो भने चाहिँ साउथतिर गयो भनेपछि चाहिँ हामीले चाहिँ 300 मिटर अझ पनि बढ्न सक्छ। त्यहाँतिर चाहिँ ओपन एरिया छ, ढल्गौँ लाग्दैन। हामीले अहिले महिनामा चाहिँ 40 करोडमा चाहिँ रनवे बनिरहेको छ होइन, त्यो उतातिरको जुन चाहिँ त्यो नदी जस्तो चाहिँ जुन गढ छ त्यसलाई चाहिँ पुऱ्यौँ भने पूर्ण सकिएर पूर्णतिर लाग्नुहुन्न हामीले पुऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ बढी बजेट लाग्ने हो होइन, त्यसलाई चाहिँ टच नगर्ने हो भने चाहिँ त्यही टच नगर्ने हुनाले चाहिँ त्यो रनवेको एलाइनमेन्ट 5 डिग्री चाहिँ चेन्ज गर्नुपर्छ। 5 डिग्री चेन्ज गर्यो भने चाहिँ त्यो त रनवे अब हामीले चाहिँ नर्मल आँखाले चाहिँ लेम्यानले यहाँको मान्छेहरू चाहिँ लेम्यानले भन्दैछ सिधा रनवे तपाईँलाई चाहिँ 1500 मिटर हामी दिन्छौँ 60-70 मिटर चौडाइमा भनेपछि चाहिँ रनवे किन भन्न सक्दैन। यदि वर्ल्ड वार सेकेन्डको बेला हुने हो भने चाहिँ यो 7 दिनको काम हो, आयो भने चाहिँ त यो 7 डेजमा त हामी चाहिँ पुरा नर्मल बनाउन सक्छौँ। म अहिले पनि एयर इन्डियाको एलायन्स एयरमा चाहिँ इन्स्ट्रक्टर इक्जामिनर पाइलट हो, अहिले पनि म प्लेन उडाउँछु। हामीसँग चाहिँ 3 म्युजियम रन गरेर राख्छौँ नेपालमा। यता जनप्रतिनिधिहरूले पनि एयरपोर्टको विकासका लागि सहयोग गर्न तयार भएको प्रतिक्रिया दिएका छन्। तुलसीपुर एयरपोर्ट अब कुनै बेलामा घाँसे मैदानमा रूपान्तर भएको थियो, गौचरमा रूपान्तर भएको थियो, त्यो अब हामी र हाम्रो पहलबाट, सबै दलहरूको पहलबाट, उद्योगवाणीसँगको पहलबाट अहिले सुचारु रूपमा चाहिँ चल्या छ, हप्तामा 2 चल्या छ, हामी दैनिक चल्नुपर्छ भन्ने पक्षमा छौँ। दोस्रो, अहिले सरकारले अलिअलि केही मलमपट्टि लाउन खोजेको छ, तर हामी के चाहन्छौँ भने स्तर वृद्धि नगरिकन 42 सिटे चाहिँ के अरे यहाँ प्लेन आउट जाउट नगर्दासम्म हाम्रो समस्याको हल हुँदैन। हाम्रो समस्याको हल हुने भनेको 42-72 सिटीसम्म चाहिँ चल्नुपर्छ। त्यस कारण त्यो एयरपोर्टको त्यो खाल्टोलाई चाहिँ भाटेर अब त्यो क्षेत्र मतलब रनिङ चाहिँ के क्षेत्रलाई विस्तार गरेर तुलसीपुरको एयरपोर्टलाई सुचारू गर्ने कुरा म प्रतिबद्ध पनि छु। मैले चुनावमा असाध्यै धेरै जोरदार ढङ्गले मैले कुरा उठाएको छु। अहिले पनि म निर्वाचित भएका दिनदेखि लगातार एयरपोर्टका सन्दर्भमा सम्बन्धित निकायमा ध्यान आकर्षण गराउने र एयरपोर्टको लगानीको सन्दर्भमा मैले खबरदारी गर्ने काम गरेको छु। 2011 सालमा स्थापना भएको टरीगाउँ एयरपोर्टमा अहिले 7.5 मिटर मात्र कालो पत्रे भएको छ। नेपाल एयरलाइन्सको 19 सिटी जहाजले हप्तामा 5 दिन उडान भर्दै आएको छ। इन्धनको लागि ब्राउचर पनि आइसकेको छ, त्यसैले एयरपोर्टको विकासले दाङ मात्र नभई कर्णाली प्रदेशका नागरिकलाई पनि सहज हुनेछ। भक्ति दर्शन टेलिभिजन यस्टीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट।
अबको दुई चार दिन भित्रै नेपालमा मनसुन प्रवेश गर्ने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद हीरा भट्टराईका अनुसार अबको केही दिनभित्रै देशको पूर्वी भेगको मेची अञ्चल आसपास क्षेत्रबाट मनसुन सुरु हुनेछ। नेपालमा अहिले मनसुन प्रवेश नभए पनि मनसुनी गतिविधिको प्रभावले बदली र वर्षा भने भइरहेको छ। अहिले प्री मनसुन र मनसुनको सुरुवाती चरणको ट्रान्जिसन फेजमा रहेको र अबको दुई चार दिनभित्रै नेपालमा मनसुन भित्रिने उहाँको भनाइ छ। प्रदेश नम्बर एक प्रदेश मधेस र बागमती प्रदेशका कतिपय स्थानमा आज र भोलि वर्षा भए पनि पश्चिमी भेगमा भने वर्षाको सम्भावना नदेखेको मौसमविद भट्टराईले बताउनु भएको छ। देशको पूर्वी भेगबाट मनसुन प्रवेश गरी क्रमशः पश्चिमतर्फ विस्तार हुन्छ। जुनदेखि सेप्टेम्बरसम्म चार महिनाको अवधिलाई दक्षिण एसियाली क्षेत्रमा मनसुन अवधि भनिन्छ। उक्त समयमा नेपालमा वार्षिक वर्षाको करिब 80% वर्षा हुने गर्दछ। हाल नेपालमा स्थानीय वायु र भारतको उत्तर प्रदेशदेखि पूर्वी बङ्गलादेशसम्म पूर्व पश्चिम फैलिएको न्यून चापीय रेखाको प्रभाव रहेको छ। उक्त मौसमी प्रभावले हाल प्रदेश एक मध्य प्रदेश र बागमती प्रदेशमा सामान्यदेखि पूर्ण बदली र बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली भई प्रदेश एक बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो प्रदेश एक मध्य प्रदेश बागमती प्रदेश र गण्डकी प्रदेश तथा देशका अन्य पहाडी भूभागमा सामान्य बदली रही बाँकी भेगमा आंशिक बदली रहनेछ। प्रदेश एक बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानमा तथा मध्य प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँको न्यूनतम तापक्रम 20 र अधिकतम तापक्रम 28 डिग्री सेल्सियस रहेको महाशाखाले जनाएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः पटक। रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका एकमा रहेको दानापुर तालमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल बढ्दै पहिले पिकनिक खानेस्थलको रूपमा मात्रै ख्याति कमाएको दानापुर ताल अहिले चरावलोकन तथा तालमा डुङ्गा ख्याउन जान्ने पर्यटकहरूका लागि महत्त्वपूर्ण गन्तव्य बन्दै हाल दैनिक 200 बढीको सङ्ख्यामा पर्यटक आउने गरेको तालको व्यवस्थापन गर्दै आएको गजेडी सामुदायिक वनद्वारा जानकारी। नेपाल भारत सीमा नदी महाकालीमा बर्सातको समयमा सतह बढ्ने भएकाले समयमै पानीको मात्रा बुझ्न महाकाली नगरपालिका 9 दत्तुमा आधुनिक जलमापन यन्त्र जडान। मौसमी सूचना प्रणालीको अत्याधुनिक उपकरण राखेपछि मुलुकको उडेन क्षेत्रलाई सुरक्षित तथा प्राकृतिक प्रकोप बाढी पहिरो न्यूनीकरण गर्न सहयोग पुग्ने विभागको विश्वास। रेलधुराको बकण्डे गाउँका कृषक व्यावसायिक तरकारी खेती मार्फत राम्रो आम्दानी गर्न सफल भएपछि यसप्रति आकर्षित। विगतमा मकै तथा गहुँ लगाउने जमिनमा कृषकहरूले मौसमी तथा बेमौसमी तरकारीहरू 12 महिना उत्पादन गर्दा वार्षिक सरदर 12 लाखसम्म आम्दानी गर्दै। दाङको तुलसीपुरमा रहेको टारी गाउँ एयरपोर्टको सर्वती नहुँदा वर्षौँदेखि समस्या भोग्दै आएका स्थानीयहरू यसपटकको सरकारले ल्याएको बजेटमा एयरपोर्टको सर्वतीको लागि बजेट विनियोजन भएपछि हर्षित। एयरपोर्टको सर्वती नहुँदा जहाज चढ्नको लागि नेपाल गन्जुवा भैरवहा जानुपर्ने बाध्यताको अन्त्य हुनेमा आशावादी रहेका स्थानीयहरूद्वारा कार्यान्वयन हुनुपर्ने माग। अबको दुई चार दिनभित्रै नेपालमा मनसुन प्रवेश गर्ने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान शाखाद्वारा जानकारी। देशको पूर्वी भेगबाट मनसुन प्रवेश गरी क्रमशः पश्चिमतर्फ विस्तार हुने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD। नमस्कार।